Okay. All right. फर्स्टमा यो गर्छ मैले ओके फेरि पनि आइसकेको छ हामी आज जिएमसी फुटसल अरिना है स्पोर्ट्स अरिना एक्चुअली ओके अहिले भन्नुपर्दाखेरि चाहिँ हामी आज दिन चाहिँ हाम्रो इन्टर डिपार्टमेन्ट फुटसल टुर्नामेन्ट चाहिँ सुरु भइरहेको छैन आज सुरु हुँदैछ त्यो भनेर चाहिँ आज हामी आएको हामी चाहिँ अर्गनाइजिङ कमिटीको तर्फबाट है अस्ति मैले भनेको थिएँ हामी यहाँ चाहिँ निकै खेल्छ भनेर होइन सो आजदेखि चाहिँ हामी स्टार्ट हुँदैछ हाम्रो इन्डोर फुटसल टुर्नामेन्ट तपाईँहरूलाई भेन्यू देखाइदिइहाल्छु यो त तपाईँहरूले देख्नुभएको अस्तिको ब्लगमा है यहाँ चाहिँ एकदम राम्रो अरिना छ आज चाहिँ यही हुन्छ खेलाइ मेन खेलाइ भन्दा पनि आज खेलाउने हो हामी चाहिँ है त तपाईँहरूलाई म बिचमा अपडेट ओके तपाईँहरूलाई म बिचमा अपडेट गराइरहन्छु आजको भ्लग चाहिँ यस्तै हुन्छ है त अब 2-3 दिन स्पोर्ट्स रिलेटेड ल अब काम गर्नुपर्छ 2-3 वटा रुल्सहरू सुनाइदिइहाल्छ है मेन चाहिँ के छ भने अब फ्रेन्डली टुर्नामेन्ट हो सबैजना बिस्तारै खेल्ने अन्त चोटपटक लाग्छ त्यो ब्याक ट्याकलहरू त्यो त हामी हेरिहाल्छ अन्त मेन कुरो फुटबलतिर फुटसलमा स्लाइडहरू यो गेममा साइडहरू नहाल्ने एक्चुअल रुल्समा हो भने कुनै पनि प्लेयरकोमा या ब्याक किक आउट जे पनि भयो भने 4 सेकेन्डभन्दा ज्यादा खुट्टामा बल 4 सेकेन्ड पनि जस्तै आउट भयो आउट चलाउनेले 4 सेकेन्ड गर्नुपर्छ तर हामीले त्यस्तो कम्पिटिसन गरेन त्यस्तो अब सबैजना प्रोफेसनल छैन होइन अन्त मेन कुरा अर्को के भने जब सब्स्टिट्युट हुन्छ अनलिमिटेड सब्स्टिट्युट हो तर के गर्नुपर्छ भने जो रेफ्रीले रुल्स एन्ड रेगुलेसन बताउँदैछ है जो बाहिरको प्लेयर या टिम म्यानेजमेन्ट जो हुन्छ उसले बाहिरको फङ्सन गर्छ बाहिरको अफिसियलले भित्र अन्त जबसम्म यो भित्रको प्लेयर बाहिर जाँदैन तबसम्म त्यो एन्टर त्यो भित्र एन्टर भयो भने त्यसले कार्ड छिटो क्याप्टन भित्र अरू क्याप्टन कसले कल गर्छ हेड्स के भन्यो यता साइड ठिकै छ तीनजना मात्रै कसरी खेल्छ बिचारा अन्त एकजना आउँदैछ एकजना होइन खेला भाइ लाउनु भयो छैन हुन्छ नि यस्तो हुन्छ ल डिप लगाउनु ल माक्सै गइदिनु त लु के आगे पाउँछ केटा हो स्पेयर पनि छ थाक्यो भने मिनट हो यहाँ एक्लै रोकेर आउने सुगन्धलाई अहिले जर्सी चाहिन्छ जर्सी कालो जर्सी लाउनु पर्छ झन् जर्सी त मेन हो नि त
बलले नि ओ हल्का बिस्तारै आइया ओके अहिले भने चाहिँ हाफ टाइम भयो है म हाफ टाइमको स्कोर चाहिँ 4 र 5 भइरहेछ गेम राम्रो हुँदैछ अर्कोको चाहिँ पुरै टिम पनि आएको छैन ओके गोलकिपरको पास हो तर त्यो केही नगर्नु बस चेन्ज त्यो यस चेन्जको लागि सबै बाहिर अफिसियली चेन्ज गराउँछ चेन्ज भेट्यो नि कसको होला यो हो नि त सर काम यहाँ भेटेको किन मोडी मोडी बेच्दियो
गोल कति गोल छ छोटो छोटो कति कतिको निकाल्दैछ त्यो कन्त हो ओके अहिले भने हाम्रो गेम सक्यो सबै हाम्रो गेम पनि हामीले मजाले जित्यो इजीसँगले नै है अब भोलि भेट्नुपर्छ भोलिको गेममा है त आज त भ्लगिङ पनि त्यस्तो भएन है ल अब जानुपर्छ ओ केटा हो किड्स हो नि हेर